परमेश्वरका दैनिक वचनहरू। आजको कार्यले अनुग्रहको युगको कार्यलाई अगाडि बढाएको छ, अर्थात् सम्पूर्ण 6000 वर्षे व्यवस्थापन योजनाको कार्य अघि बढेको छ। अनुग्रहको युग समाप्त भइसकेको भए तापनि परमेश्वरको काममा प्रगति भएको छ। कामको यो चरण अनुग्रहको युग र व्यवस्थाको युगको जगमा स्थापित छ भनेर म बारम्बार किन भन्छु? किनभने आजको दिनको काम अनुग्रहको युगमा गरिएको कामको निरन्तरता हो र व्यवस्थाको युगमा गरिएको कार्यको वृद्धि हो। 3 चरणहरू कसिलो गरी एक अर्कासँग सम्बन्धित छन्। यो साङ्लाको हरेक जोडन अर्कोसँग राम्ररी जोडिएको छ। कार्यको यो चरण येशूले गर्नुभएको काममा निर्माण हुन्छ भनेर म किन भन्छु? यो चरण येशूले गर्नुभएको काममा निर्माण भएन भन्ने मान्यता राख्दा यो चरणमा क्रुसीकरणको अर्को घटना घट्ने थियो र अघिल्लो चरणको उद्धारको काम फेरि गरिनुपर्ने थियो। यो अर्थहीन हुने थियो। त्यसकारण काम पूर्ण रूपमा पूरा भएको होइन, तर युग अघि बढेको छ र कामको स्तर पहिलेको भन्दा माथि उठेको छ। कामको यो चरण व्यवस्थाको युगको जगमा र येशूको कार्यको चट्टानमा निर्माण गरिएको छ भनेर भन्न सकिन्छ। परमेश्वरको कार्य एकपछि अर्को चरण गर्दै निर्माण हुन्छ र यो चरण नयाँ सुरुवात होइन। कार्यका 3वटा चरणहरूको संयोजनलाई मात्रै 6000 वर्षे व्यवस्थापन योजनाको रूपमा लिन सकिन्छ। यो चरणको कार्य अनुग्रहको युगको कार्यको जगमा पूरा गरिन्छ। यदि कार्यका यी 2 चरणहरू सम्बन्धित थिएनन् भने यो चरणमा किन क्रुसीकरण दोहोरिएन? म किन मानिसका पापहरू बोक्दिन, तर सिधै मानिसलाई न्याय गर्न र दण्ड दिन आउँछु? मानिसलाई न्याय गर्ने र सजाय दिने मेरो काम क्रुसीकरण पछि नआएको भए अनि मेरो आगमन पवित्र आत्माको गर्भधारणद्वारा नभएको भए मानिसलाई न्याय गर्न र सजाय दिनको लागि म योग्य हुने थिइन। म येशूसँग एउटै भएको हुनाले म मानिसलाई सिधै सजाय दिन र न्याय गर्न आउँछु। यो चरणको काम अघिल्लो चरणको काममा नै पूर्ण रूपमा निर्मित छ। यही कारणले गर्दा यस प्रकारको कामले मानिसलाई चरणबद्ध रूपमा मुक्तिमा ल्याउँछ। येशू र म एउटै आत्माबाट आएका हौँ। हाम्रा देहहरूमा हामी सम्बन्धित नभए पनि हाम्रा आत्माहरू एउटै छन्। हामीले गर्ने कामको विषयवस्तु र हामीले लिने काम उही नभए तापनि सारमा हामी उस्तै छौँ। हाम्रा देहहरूले फरक फरक रूपहरू लिन सक्छ, तर त्यो कुरा युगको परिवर्तन र हाम्रो कामको फरक आवश्यकताहरूको कारणले गर्दा हो। हाम्रा सेवकाईहरू उस्तै छैनन्। त्यसकारण हामीले अघि सार्ने काम र मानिसलाई हामीले प्रकट गर्ने स्वभावहरू पनि फरक छन्। यही कारणले यो दिनमा मानिसले जे देख्छ र बुझ्छ त्यो विगतको जस्तो छैन, जसको कारण युगको परिवर्तन नै हो। उहाँहरू लिङ्गमा र उहाँहरूको देहहरूको रूपमा फरक हुनुहुन्छ र उहाँहरू एउटै परिवारमा जन्मनु भएको थिएन। उही समय अवधिमा जन्मने कुरा त परै जाओस्, तैपनि उहाँहरूका आत्मा एउटै हो। उहाँहरूका देहमा न रगतको नाता छ, न त कुनै पनि प्रकारको शारीरिक साइनो नै छ, तैपनि उहाँहरू 2 फरक समय अवधिहरूका
परमेश्वरका देहधारी शरीरहरू हुनुहुन्छ भन्ने कुरालाई नकार्न सकिँदैन। उहाँहरू परमेश्वरका देहधारी शरीरहरू हुनुहुन्छ भन्ने कुरा अकाट्य सत्यता हो। तैपनि उहाँहरू एउटै रगतवंशीय हुनुहुन्न र उहाँहरूले एउटै मानव भाषा बोल्नुहुन्न। एकजना पुरुष हुनुहुन्थ्यो जसले यहुदीहरूको भाषा बोल्नुहुन्थ्यो र अर्का महिला हुनुहुन्छ जसले चिनिया मात्रै बोल्नुहुन्छ। यी नै कारणहरूले गर्दा आफूले गर्नुपर्ने काम गर्नको लागि उहाँहरू फरक फरक देशमा र फरक फरक समय अवधिमा जिउनु पनि भयो। उहाँहरू एउटै आत्मा हुनुहुन्छ, उहाँहरूमा एउटै सार छ भन्ने तथ्यको बावजुद पनि उहाँहरूको देहहरूको बाहिरी भेषहरूका बीचमा कुनै ठोस समानताहरू छैनन्। उहाँहरू दुवै उही मानवतामा हुनुहुन्छ, तर जहाँसम्म उहाँहरूको देहहरूको बाहिरी रूप र उहाँहरूको जन्मको परिस्थितिहरूको सवाल छ, उहाँहरू उही हुनुहुन्न। उहाँहरूको सम्बन्धित काममा वा उहाँहरू बारेको मानिसको ज्ञानमा यी कुराहरूले कुनै प्रभाव पार्दैनन्, किनभने अन्तिम विश्लेषणमा उहाँहरू एउटै आत्मा हुनुहुन्छ र कसैले पनि उहाँहरूलाई अलग गर्न सक्दैनन्। रगतद्वारा उहाँहरू सम्बन्धित नभए तापनि उहाँहरूको सम्पूर्ण अस्तित्व उहाँहरूको आत्माहरूको नियन्त्रणमा छन्, जसले उहाँहरूलाई फरक समय अवधिमा फरक काम दिनुहुन्छ र उहाँहरूको देह फरक फरक वंशमा पर्छन्। यहोवाको आत्मा येशूका आत्माका पिता हुनुहुन्न र येशूको आत्मा यहोवाका आत्माका पुत्र हुनुहुन्न। उहाँहरू एउटै र उही आत्मा हुनुहुन्छ। त्यसरी नै आजका देहधारी परमेश्वर र येशूमा रगतको सम्बन्ध छैन, तर उहाँहरू एउटै हुनुहुन्छ। यो यसैले हो कि उहाँहरूका आत्मा एउटै हुनुहुन्छ। परमेश्वरले कृपा र दयाको साथै मानिसको धार्मिक न्याय र सजायको र मानिसमा श्राप हालिदिने काम गर्न सक्नुहुन्छ र अन्तिममा उहाँले संसारलाई नष्ट गर्ने र दुष्टलाई दण्ड दिने काम गर्न सक्नुहुन्छ। के उहाँले यो सबै आफै गर्नुहुन्न र के यो परमेश्वरको सर्वशक्तिमानता होइन र उहाँ मानिसको लागि व्यवस्था प्रकाश गर्न र उसको निम्ति आज्ञाहरू जारी गर्न सक्षम हुनुहुन्थ्यो र सारा इस्राएलीहरूलाई आफ्नो प्रभुत्वको अधीनमा राख्दै प्रारम्भिक इस्राएलीहरूलाई पृथ्वीमा तिनीहरूको जीवन जिउन, अगुवाई गर्न र मन्दिर र वेदीहरू बनाउन तिनीहरूलाई अगुवाई गर्न पनि सक्षम हुनुहुन्थ्यो। उहाँको अख्तियारको कारणले गर्दा उहाँ इस्राएलका मानिसहरूसँग 2000 वर्षसम्म पृथ्वीमा बस्नुभयो। इस्राएलीहरूले उहाँको विरुद्धमा विद्रोह गर्ने आँट गरेनन्। सबैले यहोवाको श्रद्धा गरे र उहाँका आज्ञाहरूलाई पालन गरे। त्यस प्रकारको कार्य उहाँको अख्तियारको सद्गुण र उहाँको सर्वशक्तिमानताद्वारा गरिएको थियो। त्यसपछि अनुग्रहको युगको अवधिमा येशू सारा पतित मानव जातिलाई, इस्राएलीहरूलाई मात्रै होइन, छुटकारा दिन आउनुभयो। उहाँले मानिसलाई कृपा र दया देखाउनुभयो। अनुग्रहको युगमा मानिसले देखेका येशू दयाले भरिपूर्ण हुनुहुन्थ्यो र मानिसप्रति उहाँ सधैँ प्रेमिलो हुनुहुन्थ्यो, किनभने उहाँ मानव जातिलाई पापबाट मुक्त गर्नको लागि आउनु भएको थियो। उहाँको क्रुसीकरणले मानव जातिलाई पापबाट पूर्ण रूपमा मुक्त नगरेसम्म उहाँ मानिसहरूका पाप क्षमा गर्न सक्षम हुनुहुन्थ्यो। यो अवधिमा कृपा र दया सहित परमेश्वर मानिस सामु देखा पर्नुभयो, अर्थात् उहाँ
मानिसको लागि पाप बलि बन्नुभयो र मानिसको पापहरूको निम्ति क्रुसमा मारिनुभयो ताकि तिनीहरूलाई सदाको लागि क्षमा दिइन सकोस्। उहाँ कृपालु, करुणामय, धैर्य र प्रेमिलो हुनुहुन्थ्यो अनि अनुग्रहको युगमा येशूलाई पछ्याउनेहरू सबैले सबै कुरामा धैर्य र प्रेमिलो बन्ने प्रयास गरे। तिनीहरू सहनशील थिए र कुटपिट गर्दा, सराप्दा वा ढुङ्गाले हान्दा पनि तिनीहरू कहिल्यै आफ्नो प्रतिरक्षा गर्न लडेनन्। तर अन्तिम चरणको अवधिमा त्यस उपरान्त यस्तो हुन सक्दैन। उहाँहरू एउटै आत्माका हुनुहुन्थ्यो, तैपनि येशू र यहोवाको काम पूर्ण रूपमा एउटै थिएन। यहोवाको कामले युगलाई अन्त्य गरेन, तर पृथ्वीमा मानव जातिको जीवनलाई प्रारम्भ गर्दै नयाँ युगको अगुवाई गर्यो। र आजको काम भनेको गम्भीर रूपमा भ्रष्ट बनेका अन्य जाति राष्ट्रका मानिसहरूलाई जित्न र चीनमा भएका परमेश्वरका चुनिएका मानिसहरूलाई मात्रै होइन, तर सम्पूर्ण ब्रह्माण्ड र सारा मानव जातिलाई अगुवाई गर्नको लागि हो। यो काम चीनमा मात्रै गरिन्छ भन्ने तँलाई लाग्न सक्छ, तर वास्तवमा यो अरू देशमा पनि फैलन थालिसकेको छ। किन चीन बाहिरका मानिसहरूले बारम्बार साँचो मार्गको खोजी गर्छन्? यसको कारण के हो भने आत्माले नै काम सुरु गरिसक्नु भएको छ र आज बोलिएका वचनहरू ब्रह्माण्डभरिका मानिसहरूप्रति लक्षित छन्। यससँगै कामको आधा भाग पहिले नै भइरहेको छ। संसारको सृष्टिदेखि वर्तमानसम्म परमेश्वरका आत्माले यो महान कार्यलाई अघि बढाउनु भएको छ र उहाँले फरक युगहरूमा र फरक राष्ट्रहरूका बीचमा फरक फरक काम गर्नुभएको छ। हरेक युगका मानिसहरूले उहाँका फरक स्वभावलाई देख्छन्, जसलाई उहाँले गर्नुहुने फरक कामद्वारा स्वाभाविक रूपमा नै प्रकट गरिन्छ। उहाँ कृपा र दयाले भरिएका परमेश्वर हुनुहुन्छ। उहाँ मानिसको निम्ति पाप बलि र मानिसका गोठालो हुनुहुन्छ, तर उहाँ मानिसको न्याय, सजाय र श्राप पनि हुनुहुन्छ। उहाँले मानिसलाई पृथ्वीमा जिउन 2000 वर्षसम्म अगुवाई गर्न सक्नुभयो र उहाँले भ्रष्ट मानव जातिलाई पापबाट मुक्त गर्न पनि सक्नुभयो। आज जसले उहाँलाई चिन्दैनन्, उहाँ ती मानव जातिलाई जित्न र उहाँको प्रभुत्व मुनि घुँडा टेकाउन पनि सक्नुहुन्छ, ताकि सबै उहाँमा पूर्ण रूपमा समर्पित हुन सकुन्। अन्तिममा उहाँ कृपालु र प्रेमिलो परमेश्वर मात्रै हुनुहुन्न, बुद्धि र आश्चर्यका परमेश्वर मात्रै हुनुहुन्न, पवित्र परमेश्वर मात्रै हुनुहुन्न, तर अझै बढी मानिसलाई न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरालाई देखाउन उहाँले ब्रह्माण्डभरिका मानिसहरूभित्र रहेका अशुद्ध र अधर्मी कुराहरूलाई जलाएर हटाउनुहुन्छ। मानव जातिका बीचमा रहेका दुष्टहरूका लागि उहाँ ज्वाला, न्याय र दण्ड हुनुहुन्छ। सिद्ध हुनुपर्नेहरूका लागि उहाँ सङ्कष्ट, शोधन र परीक्षाहरू साथै सान्त्वना, भरण पोषण, वचनको प्रावधान, निराकरण र काटछाँट हुनुहुन्छ। अनि हटाइएकाहरूका लागि उहाँ दण्ड र बदला हुनुहुन्छ।